डरलाग्दो स्थिति आइसक्यो। हुन त राजेन्द्र लिङ्गदेनले पनि केही खुत्यो भने केही हुनेवाला छैन राजेन्द्र लिङ्गदेनबाट। राष्ट्रियताको कुरा गर्ने लाज शरम छैन यिनलाई। जति बाँच्छु नि म गरिबको सेवक भएर बाँच्छु। 5 स्टार होटलमा बसेर कफी खान सक्दिनँ म, नमस्ते सक्दिनँ। ए दुर्गाजी तपाईँ चरेसको थालमा मार्चीको भात खुवाउने भन्नुभयो। के मैले केराका पातमा खुवाउनु पर्ने कि टपेरामा खुवाउनु पर्ने घरमा आएको पाहुनालाई भात भन्नु त? यो काङ्ग्रेसका नेताहरूलाई लाज शरम छैन? म त काम गर्ने माफिया हुँ, यिनीहरू त लुट्ने माफिया हुँ। दर्दनाक स्थिति छ अब देशको। अहिले आएर गठबन्धन गर्नु भनेको त राजनीतिक माफियागिरी गर्नु हो। मेरो प्रचण्डसँग कुनै व्यक्तिगत स्वार्थ छैन। हामी जस्ता मान्छेलाई नि बाटामा ल्याएर घरका न घाटका बनाएर छोड्या छन् नि, लगेर लुकाएका सम्पत्तिहरू आज यो देशमा ल्याउन खोज्दाखेरि गभर्नर हटाइँदैछ। यो देश वास्तवमा काङ्ग्रेसले चलाउँदैन। के यिनीहरूलाई पैसा कमाउन हामीले जनयुद्ध लड्दिएको थियो? निर्वाचन क्षेत्र 3 हो, पक्का हुन्छ, जित्छु। जित्नुपर्छ म जस्तो मान्छेले। गणतन्त्रको संविधान मान्छन् अनि त्यहाँबाट राजा ल्याउँछु भनेर वकालत गर्छन्। कहाँबाट केमिस्ट्री मिल्यो त? मिल्यो त? एउटा लोन लिएर काम गर्दाखेरिको पीडा मलाई थाहा छ नि। दुईटा पार्टी एक हुँदा भइहाल्यो। किन गठबन्धन गर्नु? प्रपाको कमल थापा पक्षले तपाईँको हाम्रो चुनाव चिन्हबाट लड्छु भने हो। यो कुरामा क्लियर छ। अब गठबन्धन कसैसँग गर्दैन। हस्तान्तरण गरिदिन्छु, बुझाएर बनारस जान्छु भन्नुहुन्छ। यो कस्तो खालको अभिव्यक्ति हो तपाईँ? अनि आफ्नो विदेशमा भएको पैसा अहिले खुरुखुरु होइन राष्ट्र ब्याङ्कबाट ल्याउन खोज्दा काङ्ग्रेसले के माओवादीलाई भोट हाल्न सक्छ? यी माथिका नेताहरूका भरमा तपाईँहरूले गलत ठाउँमा भोट नहाल्नुहोस्। मेरो प्रचण्डसँग गुनासो के हो भने नि, अनि हामी 6 महिना सैनिक हिरासत बसेको के काम लाग्यो त? नेपालमा भएका 28 वटा ब्याङ्कको पैसा छ नि, जम्मा 50-55 जना व्यापारीले चलाएका छन्। नारायण काजी गिरिराज मणिहरूलाई पैसा कमाउनलाई हो, यिनीहरूका स्वास्नी छोराछोरी पाल्नलाई हो जनयुद्ध लडेको। एक्लै निक्लेर हिँड्नु त यिनीहरू। प्रचण्ड निस्केर हिँड्नु, नारायण काजी निस्केर हिँड्नु न बाटामा। आज ती गरिबका घरहरू जोगाउनु छ दुर्गा परसाईले। र मेरो क्षेत्रको लागि मात्रै होइन, मैले मुलुकको लागि गर्नुपर्छ। आज गरिबको विषयमा को बोल्यो दुर्गा परसाईदेखि बाहेक? एउटा आमा भनेको कुरो के हो, बच्चा भनेको कुरो के हुन्छ भनेर यिनीहरूलाई केही त थाहा छैन। दुर्गा परसाई हामीसँग हुनुहुन्छ। दुर्गाजी स्वागत छ। नमस्ते। कस्तो छ चुनावी तयारी? चुनावी तयारी अब आफ्नो आफ्नो पार्टीको रणनीति अनुसार, अब हाम्रो पार्टीको एमालेको रणनीति अनुसार हामी तयारी गरेर अब सबै क्षेत्रमा जित्ने हिसाब किताबले हामी त्यो तयारी गरेर अघि बढिरहेछौँ। एमाले विरुद्ध महागठबन्धन छ। अनि एमाले विरुद्ध महागठबन्धन भनेको त अब यो महागठबन्धन मेन कुरो भनेको मैले हिजो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ। त्यो काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्ने, कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्ने जस्तो काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने भने नि दुईटा पार्टी एक हुँदा भइहाल्यो। किन गठबन्धन गर्नु? गठबन्धन त एमालेको पनि तयारी छ भन्ने सुनिन्छ। हाम्रो कुनै पार्टीसँग पनि गठबन्धन किन गठबन्धन गर्नु? हाम्रो कुनै पार्टीसँग पनि गठबन्धनको तयारी छैन। छलफल त चलिरहेछ राप्रपा लगायतका अन्य दलहरू। होइन छलफल होइन, राप्रपाको कमल थापा पक्षले तपाईँको हाम्रो चुनाव चिन्हबाट लड्छु भने हो। त्यो लड्छु, अब उहाँहरूको चुनाव चिन्ह छैन, हाम्रो चुनाव चिन्हबाट लड्छु भन्नु त स्वाभाविक कुरा हो होइन। तर हामीले राप्रपासँग गठबन्धन गरेर हामीले राप्रपालाई चाहिँ भोट हाल्छौँ त भनेको छैन नि त, छैनौँ नि हो। त्यसले गर्दाखेरि हाम्रो पार्टी यो कुरामा क्लियर छ। अब गठबन्धन कसैसँग गर्दैन होइन। र चुनाव सिङ्गल भिडेर जान्छ र चाहे राम्रो परिणाम आओस् चाहे नराम्रो परिणाम आओस्, तर अब सिङ्गल भिडेर जानुपर्छ। जनताले बुझ्नुपर्छ। होइन, जनताले बुझ्नुपर्छ, भिड्नुपर्छ। जनताले भोट हाल्ने बेलामा बुझ्ला नि, त्यो आफ्नो ठाउँमा छँदैछ। एमालेका कुरा पनि हेरेका छन्, सबै दललाई जनताले निहालेका छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तपाईँले जुन खालको च्यालेन्ज गर्दै हुनुहुन्छ नि, 1 सिट प्रचण्ड माधव नेपालहरूले ल्याए भने मेरो सारा सम्पत्ति हस्तान्तरण गरिदिन्छु, बुझाएर बनारस जान्छु भन्नुहुन्छ। यो कस्तो खालको अभिव्यक्ति हो तपाईँ? होइन, यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भने नि, जस्तो उनीहरू सिङ्गल भिडुन् न। जस्तो माधव कुमार नेपाल सिङ्गल आउन्, प्रचण्ड सिङ्गल आउन्, गठबन्धन नगरिकन, गठबन्धनको बैशाखी नटेकिकन। तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, मैले भन्दैछु त तपाईँलाई, मैले के कुरो प्रश्न बुझाउन खोजेको भने नि, चुनाव गर्ने मान्छेले, चुनावमा जाने मान्छेले, खेलाडीहरूले म टाउकै काटेर फ्याँकिदिन्छु, म कान काटेर फ्याँकिदिन्छु भन्छन् नि लडाइँमा त। त्यो हाम्रो भूमिकार हो चुनावमा, एउटा वातावरण बनाउने हो। तर मैले यो मात्रै वातावरण बनाइरहेको छैन। तपाईँले कसरी बुझ्नु भने, प्रचण्डले हिजो 17,000 जनयुद्धको परिकल्पना गरिराख्दा कसको विरुद्ध गरेका थिए भन्दा संसदीय दलको विरुद्ध गरेका थिए। त्यसमा पनि मुख्य दुश्मन भनेको को? काङ्ग्रेस भनेर भनेका थिए। वर्ग दुश्मन भनेको को भन्दाखेरि वर्ग शत्रु भनेको को भन्दाखेरि काङ्ग्रेस भनेका थिए। तर शेरबहादुर देउपै 2052 सालमा प्रधानमन्त्री भएको बेलामा जनयुद्ध सुरु गरेका थिए। शेरबहादुर देउपाको र काङ्ग्रेस ठिक छैन भनेर,
र 58 सालमा आएर शेरबहादुर देउपाले तपाईको 50-50 लाख टाउकोको मूल्याङ्कन शेरबहादुर देउपाले नै प्रचण्ड बाबुराम बादलहरूको टाउकोको मूल्य तोकेको थियो हो। आज आएर 78 सालमा आएर शेरबहादुर नै ठिक छ भनेर यिनले केही मन्त्रीसँग 17,000 मान्छेको रगतले लतपतिएको सम्पत्ति छ नि, तपाईँ हाम्रो सम्पत्ति। म पनि जनयुद्धको पीडित मान्छे हो नि त, 6 महिना सैनिक हिरासत बसेको। अनि त्यस्तो सम्पत्ति लगेर जनयुद्धको सम्पत्ति लगेर जनयुद्ध लगेर हैन प्रचण्डको शेरबहादुर देउपाका काङ्ग्रेसका पाउमा चढाएर 4 जना मन्त्री साटेर अनि आफ्नो विदेशमा भएको पैसा अहिले खुरुखुरु हैन राष्ट्र बैंकबाट ल्याउन खोज्दा हैन वर्षमान अरे जनार्जन शर्मा अर्थमन्त्रीहरू प्रयोग गरेर पैसा ल्याउन खोज्दाखेरि हैन हिजो लगेर लुकाका सम्पत्तिहरू आज यो देशमा ल्याउन खोज्दाखेरि गभर्नर हटाइदैछ हो। र गठबन्धनको नाममा के हुँदैछ अहिले र आम जनताले के बुझ्नु पर्यो भने नि कम्युनिस्टको वर्ग दुश्मन भनेको काङ्ग्रेस हो, काङ्ग्रेसको वर्ग दुश्मन भनेको कम्युनिस्ट हो। काङ्ग्रेसले के माओवादीलाई भोट हाल्न सक्छ? म काङ्ग्रेसको तपाईको टिभीबाट काङ्ग्रेसका आम पब्लिकलाई आम जनतालाई सोध्न चाहन्छु, आम कार्यकर्तालाई निवेदन गर्छु। म पनि एउटा स्वच्छ आम नेपाल आमाको छोरो हुँ। तपाईहरुलाई म हृदयदेखि के भन्छु भने आफ्नो पार्टी अब गलत तरिकाले तपाईको नेताका भरमा यी माथिका नेताहरूका भरमा तपाईहरुले गलत ठाउँमा भोट नहाल्नुहोस्। र म माओवादी या कम्युनिस्टका कार्यकर्तालाई पनि नि वर्ग शत्रुलाई भोट नहाल्नुहोस् भन्छु। दुईटैलाई म आह्वान गर्छु, हार्दिक आह्वान गर्छु। दुर्गाजी यो एउटा कुरा छ कि तर तपाईले जुन खालको पार्टीमा लागेर जुन खालको अभिव्यक्ति र जुन खालको दृष्टिकोणहरू राख्दै आउनु भएको छ तपाईको धेरै नै पूर्वाग्रह चाहिँ प्रचण्डसँग हो कि भन्ने देखिन्छ। जस्तो प्रचण्डसँग तपाई किन रिसाउनु भयो, कहाँनेर टुटो तपाईको भाव? हैन प्रचण्डसँग म किन रिसाएको भने नि यहाँ सुन्नुस्, प्रचण्डसँग गुनासो के हो तपाईको? मेरो प्रचण्डसँग गुनासो के हो भने नि म निष्ठाले मैले प्रचण्डसँग कुनै लालसाले म गएको होइन नि त। काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो 46 पछि र देशमा उद्योग धन्दा कल कारखाना बेचेपछि युवाहरू विदेश पलायन भए, हरियो पासपोर्ट बोकेर जाने स्थिति आइसकेपछि यो देश वास्तवमा काङ्ग्रेसले चलाउँदैन। यो सत्ता काङ्ग्रेसकै हातमा थियो। 46 सालदेखि 60 सालसम्म चलाउन सक्दैन, काङ्ग्रेसले देश बेचेर खान्छ भनेर मैले प्रचण्डलाई साथ दिएको थियो। म फेयर मान्छे हो र पछाडि आएर के भयो भन्दाखेरि प्रचण्ड पनि त्यही ड्याङमा गएर मिसिएपछि हैन अनि हामी 6 महिना सैनिक हिरासत बसेको के काम लाग्यो त? उनकै परिवारको लागि मात्रै। हिजै मात्रै उनको परिवारले हो दुःख गरेका थिए त नारायण दाललाई चाहिँ हिजो उनले चाहिँ नियुक्ति गराए। वरिपरि कोही छैनन्, उनले उनका वरिपरि कोही छैनन्। हामी जस्ता मान्छेलाई नि बाटामा ल्याएर घरका घाटका बनाएर छोडेका छन् नि। म त एउटा प्रतिनिधि पात्र, मैले त काम गरेँ, म आफ्नो ठाउँमा स्ट्यान्ड छु। तर लाखौँ युवाहरूको हालत के छ? आज जनमुक्ति सेना अस्ति मसँग पार्टी प्रवेश गरे 7,000 जनाले। घाइते अपाङ्गको हालत के छ उहाँले बुझ्नु भएको छ त कुरा? र त्यस्तो घाइते अपाङ्गहरूको रगतले लतपतिएको जनयुद्ध लगेर शेरबहादुर देउपाको पाउमा राखिदिने, काङ्ग्रेसको पाउमा राखिदिनुहुन्छ हो। तीबाट मलाई चित्त दुखेको। मेरो प्रचण्डसँग कुनै व्यक्तिगत स्वार्थ छैन। मैले कुनै राजदूत मागेको थिएन, कुनै डाइरेक्टर मागेको थिएन, कुनै भिसी मागेको थिएन, मैले केही मागेको थिएन। तर मेरो उहाँसँग चित्त नबुझेको कुरा त्यो हो। उहाँले ठुलो गल्ती गर्नुभएको छ, यो गल्तीको उहाँले सजाय भोग्नुपर्छ। उहाँले ठुलो अपराध गर्नुभएको छ, उहाँले यसको सजाय पाउनुहुन्छ, सजाय भोग्नुपर्छ। दुर्गाजी यो एउटा कुरा हो, गल्ती गर्नेले सजाय भोग्नुपर्छ एउटा कुरा हो। तर गलत कसरी भयो भन्ने कुरामा एक्लै प्रचण्ड गलत हुन् भनेर प्रचण्डमाथि मात्रै खनिएर यो होइन प्रचण्ड मात्रै छैनन्, यो गल्ती सचिन छ त? होइन प्रचण्ड मात्रै छैन, गल्ती त तपाईसँग पनि छ नि। पार्टी छोडेर हिँड्नु आज म पार्टी छोडेर त मेरो बाध्यताले हिँडेँ नि। म भन्दैछु त तपाईको जसले जनयुद्ध देखेन, जसले जनआन्दोलन देखेन, नारायण काजी जस्ता, गिरिराजमणि जस्ता जो ढोङ्गीहरू छन् यिनीहरूले पार्टी कब्जा गरे। यिनीहरूले पार्टी कब्जा गरे, पैसो कमाए अथा यिनीहरूले। के यिनीहरूलाई पैसा कमाउन हामीले जनयुद्ध लड्दिएको थियो? हामी घाइते भइदिनुपर्ने, हामी सैनिक हिरासत, यिनीहरूलाई पैसा कमाइदिनलाई हामी बसेका थियौँ त सैनिक हिरासत। लाखौँ परिवार ध्वस्त भएको छ। आज टाउकोमा गोली छन्, पेटमा गोली छन्। के नारायण काजी गिरिराजमणिहरूलाई पैसा कमाउनलाई हो? यिनीहरूका स्वास्नी छोराछोरी पाल्नलाई हो जनयुद्ध लडेको?
हो भन्नु न, जेल बसिदिनु पर्ने यिनीहरूका लागि कुरा त्यो हो। कुरा गम्भीर छ। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने तपाईँले यिनीहरूले अपराध गरेका छन्, यिनीहरूले राजनीति गरेको होइन, यिनीहरू राजनीतिक माफिया हुन्। यो राजनीतिक हुँदैन। अहिले आएर गठबन्धन गर्नु भनेको त नि राजनीतिक माफियागिरी गर्नु हो, राजनीतिक माफियागिरी गर्नु हो। यो त गठबन्धन हुँदैन। काङ्ग्रेसका कार्यकर्तालाई कम्युनिस्टलाई भोट हाल्न लगाउने चाहिँ यो काङ्ग्रेसका नेताहरूलाई लाज शरम छैन? दुर्गाजी, तपाईँलाई म नजिकबाट जान्दछु, चिन्छु। तपाईँलाई माफिया भनेर मान्छेले भनेको सुन्दा भित्रैदेखि दुख्छ पनि। तपाईँ को हो म जान्दछु, तर तपाईँलाई माफिया भन्छन्, मेडिकल माफिया भन्छन्, तपाईँले यिनीहरूलाई राजनीतिक माफिया भनिदिनु भयो। फर्काइदिनु भएको हो त्यो जस्ताको तस्तै? मैले फर्काइदिएको? मैले त म त काम गर्ने माफिया हुँ, यिनीहरू त लुट्ने माफिया हुन्। यिनीहरूको हैसियत के थियो हेर्नुहोस् न। मलाई अस्ति एक दिन उहाँहरूकै कार्यकर्ताले के भन्नु, कुखुराको के को पैसा तिर्नु पऱ्यो, तन्नाको पैसा तिर्नु पऱ्यो भन्नुभयो। जबकि दीपशिखासँग मेरो 65 सालमा भेट भएको, यो घर मैले 60 सालमा बनाएर म 60 सालमा सरेको। दीपशिखा उ त्यहाँ गेटमा दीपशिखा र हिमशिखर भन्ने मान्छे मेउ मेउ गर्दै बिहानै आउँथे जहिले। म मेरो श्रीमतीलाई साथीहरू हुन्, देऊ न 50,000, देऊ न 1 लाख भनेर यहाँबाट पैसा पठाउने तिनै हुन्। कुरा भन्नुभयो। जिल्ला कमिटीमा माओवादीले नपत्याएको दुर्गा परसाई एमाले ल्याएर केन्द्रीय सदस्य बनाएपछि भुइँमा न भाँडामा भए भनेर यस्तो अभिव्यक्ति दिइरहेको। होइन, मेरो क्वालिटी थियो। तपाईँमाथि थ्रेट पनि गरिरहेछन् अहिले। मलाई के थ्रेट गर्नु? थ्रेट उनीहरूलाई हुँदैछ त जनताबाट। एउटा काम गरौँ न, एक्लै निक्लेर हिँड्नु त यिनीहरू, प्रचण्ड निस्केर हिँड्नु, नारायण गाजी निस्केर हिँड्नु न बाटामा, गिरिराज मणि निस्केर हिँड्नु न एक्लै 1 किलोमिटर हिँड्नु। यिनीहरूले चाहिँ इभिनिङ वाक मर्निङ वाक एक्लै हिँड्नु गरौँ त, दीपशिखाले एक्लै गरौँ त, गरौँ न। जनताको पपुलर को छ? अरे हामी त काम गरेका छौँ, हामी त यिनीहरूको जस्तो लुटेको सम्पत्ति छैन त हामीसँग त। हामीसँग मेहनत गरेको सम्पत्ति छ, लुटेको सम्पत्ति छैन नि। हामीले दुःख, तपाईँलाई थाहा छ त मेरो विषयमा? तपाईँको बारेमा मलाई थाहा छ, राम्रो थाहा छ नि तपाईँलाई। बाहिर जति आलोचना गर्छन् त्यो नजिकबाट जान्ने मान्छेहरूलाई भित्रैदेखि दुख्छ, त्यो आफ्नो ठाउँमा छ। दुर्गाजी, तपाईँ र तपाईँलाई म एउटा कुरा भनौँ, एउटा हिम्मत र आँट साहस भएको सफल व्यक्ति। मैले झापामा के गरेको छु, झापामा के गरेको छु भन्ने झापाका जनताले बुझ्छन्, तर मेची अञ्चलका जनताले बुझ्छन्। जनताले जसरी बुझेका छन्, नजिकका मान्छेहरूले तपाईँलाई जसरी बुझ्छन् त्यो ढङ्ग, त्योभन्दा ठिक विपरीत तपाईँको जुन आलोचना भइरहेको छ त्यही आलोचनामै तपाईँ रमाउनु भयो किन? होइन, माफिया भन्दा तपाईँ रमाउनु भयो क्या? होइन, यस्तो पनि त माफिया भने यिनीहरूले, मैले माफिया ब्रान्डको हुसी निकाल्दै जे आलोचना भयो त्यसमा रमाउने जस्तो मलाई कुरा हो। तपाईँ होइन, मलाई क्यान्सर लाग्यो क्या। क्यान्सर लाग्नु नराम्रो कुरो हो नि, तर मैले क्यान्सर हस्पिटल बनाएँ क्या। नेगेटिभमै पोजिटिभ खोज्ने हो। ठिक छ, माफियै सही, तर एक हिसाब किताब भगवान्ले राखेका छन्। यदि भगवान् छन् पृथ्वीमा भने आज यिनीहरूको नि यो संसारमा भगवान् छन् भनेदेखि यिनीहरूको हालत हेर्दै जानुहोस् अहिले कहाँ पुग्दैछन्। हिजो 64मा नि कस्तो फुलमाला ल्याएर चाहिँ लगाएर भित्र्याएको थियो, आजको स्थिति हेर्नुहोस्। हिजो प्रचण्ड नि आउँदाखेरि सडकमा 4 लाख 3 लाख मान्छे भेला हुन्थे। आज गोदामभित्र एउटा सानो सिनेमा हलभित्र सभा गर्नुपर्छ, कहाँबाट चिज कहाँ आइपुग्यो हेर्दै हुनुहुन्छ। यिनीहरूको हैसियत लुकेर हिँड्छन्। अहिले लुकेर, अहिले जित्ने भएदेखि एक्लै आइहाल्थ्यो नि। हामी एमाले जस्तो दुर्गा परसाई, ल म 3 नम्बर क्षेत्र झापामा मलाई निर्कोल गरेँ। 3 नम्बर क्षेत्रमा कृष्ण सिटौला हुनुहुन्छ, ह्याप्पी वाइट हो नि त, हो, गृहमन्त्री उपप्रधान भइसकेको, राजनीतिक पुरै मसहुर मान्छे, 46 सालदेखि एकदमै खतरा राजनीति गरेर आउनुभएको, देश विदेश सबै जानेको, देश विदेश जानेको, राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष। तर दुर्गा परसाई भनेको नर्मल मान्छे हो नि, तर त्यहाँ भिडन्त हुँदैछ त। तपाईँ त्यहाँबाट उठ्दै हुन्छ? उड्छु, जित्छु। पक्का भइसक्यो क्षेत्र? पक्का त्यही हो, जित्छु। निर्वाचन क्षेत्र 3 हो, पक्का हुन्छ, जित्छु। जित्नुपर्छ म जस्तो मान्छेले, किनभने मेरो पछाडि माता दुर्गाको ताकत छ। मैले अपराध गर्दिनँ। म गरिबका, मैले हिजो बेलुका पनि भनेको थिएँ, आज सहकारी र ब्याङ्कले गरिबहरूका घर जग्गा जमिन कब्जा गर्दैछ। यिनलाई जोगाउनु छ। मैले कृषि विकास ब्याङ्क के का लागि बनेको थियो? हिजो कृषि विकास ब्याङ्क बनाउँदा के अवधारणामा आएको थियो? कृषकलाई लोन दियोस् भनेर, होइन? आज ती गरिबका
घरहरू जोगाउनु छ दुर्गा परसाईले। होइन, राजेन्द्र लिङ्गदेन जादुको छडी हो भनेर प्रोपोगन्डा गर्दै हिँडिराखेका छन्। अब लोकतन्त्र गणतन्त्रको विकल्प मण्डलीय तन्त्र हो भन्ने विचार त नेपाली जनताले राख्छन् जस्तो मलाई पनि लाग्दैन। तर पनि यहाँ प्रचार चाहिँ त्यस्तो भइराखेको छ। अब कसरी जुझ्नुहुन्छ भन्नुहोस्, तपाईँको तयारी के छ? तपाईँलाई म एउटा कुरो, राजेन्द्र दाई भनेको एउटा नराम्रो मान्छे होइनन्। म राजेन्द्र दाई ओल्लो घर पल्लो घर हामी त मर्दा पर्दा मलाई होइन, तर विचार त मण्डलीकरण भयो होइन। उहाँ पहिलेदेखि त्यही त हो नि। उहाँले 2046 सालमा आन्दोलन हुँदाखेरि राम थापाको के भयो हालत झापामा? राम थापाको काण्ड कसले मचाएको भन्दा उहाँहरूले मचाएको। राजेन्द्र लिङ्गदेन हो त्यसको जिम्मेवार मान्छे राजेन्द्र दाइले नै हो होइन। र हिजो राप्रपा पार्टी भनेको हिजोको राजाको एउटा बाँचेको अवशेष मात्रै हो। जस्तो प्रकाश चन्द्र लोनी, कमल थापाहरू, त्यो दलीय प्रतिस्पर्धी शक्ति होइन होइन। एउटा कस्तो पनि अवशेष मात्रै हो, एउटा अवशेष मात्रै हो क्या। अब एउटा कुरो के छ भन्दाखेरि यो अहिले राजेन्द्र लिङ्गदेनलाई एक दुईवटा मिडियाले हाई हाई गर्नु, जनताहरूले यसो फेसबुकमा लेख्नु भनेको के हो भन्दाखेरि यिनीहरूले नराम्रो काम गरेको हुनाले उसलाई त्यो गरेको हो, उसलाई राम्रो भनेको हो। नराम्रोमा एउटा राम्रो खोजेको मात्रै हो क्या, अरू कुरा केही होइन। हुन त राजेन्द्र लिङ्गदेनले पनि केही खुत्यो भने केही हुनेवाला छैन राजेन्द्र लिङ्गदेनबाट। किनभने राजेन्द्र लिङ्गदेनलाई त्यो ठाउँमा पुर्याएको राजेन्द्र लिङ्गदेनले राज संस्थाको कुरो गर्दै गर्दा, हिन्दू राज्यको कुरो गर्दै गर्दा, म त कुरा भन्छु गणतन्त्रको सांसद हुने। हेर्नुहोस् है, यो कुरा मैले राजा ज्ञानेन्द्रलाई स्पष्ट भनिदिएको। उनीहरू गणतन्त्रमा मन्त्री हुन्छन्, गणतन्त्रको सांसद हुन्छन्, गणतन्त्रको संविधान मान्छन्, अनि त्यहाँबाट राजा ल्याउँछु भनेर वकालत गर्छन्। कहाँबाट केमिस्ट्री मिल्यो त? मिलेन नि त। त्यो पनि उहाँले भ्रम छेडेको छ। अलिक दिनमा कमल थापाले छोडे नि राज संस्था, उहाँले पनि छोड्नुहुन्छ राज संस्थाबाट पार लाग्दैन भनेर। किनभने राजेन्द्र लिङ्गदेनले ल्याउँदाखेरि आउँदैनन् क्या। राजेन्द्र लिङ्गदेनले राजा हिजो आफै आएका हुन् नि त, पृथ्वीनारायण शाह, नरभूपाल शाहहरू। राजेन्द्र लिङ्गदेनले, कमल थापाले, दुर्गा परसाईले ल्याउँदा राजा आउने, अनि राजा हामीले पठाउँदा जाने होइन नि त। राजा अब आउँदैनन्। राजा अब अन्त्य भएर आनन्द 75 वर्षको उमेर छन्, पूर्व राजा हुन् होइन, बसुन्, सम्मान छ। राजालाई म गाली पनि गर्दिनँ। किन गर्दिनँ भने ऊ एउटा इनोसेन्ट मान्छे हुन्, उनलाई देखाएर राजनीति गर्ने मात्रै हुन् यिनीहरूले। यो गलत फ्यामीबाट मान्छे निस्किँदा हुन्छ। किनभने मेरो भेट भइरहेको छ राजासँग, राजा राम्रा मान्छे हुन्, उनलाई गाली गर्नु केही काम छैन, इनोसेन्ट मान्छे हुन्। तर अब हिन्दू राज्यको कुरा छ। राजेन्द्र लिङ्गदेनले हिन्दू राज्यको कुरा गरिराख्दा झापा जिल्लामा सबैभन्दा बढी मठ मन्दिर देवी देवताका मूर्ति राख्ने मान्छे म। अहिले 4 धाम बनाउँदैछु, बद्री केदारनाथ हरिद्वार उही इलाममा। कुरा भन्नुभयो 30,000 मान्छेलाई रोजगार दिउँ भनेर। भनेपछि कहाँ मिलो कुरो चाहिँ भन्नु न। हिन्दू राज्य भनिराख्दा हिन्दू संस्कृति हो, हाम्रो कल्चर हो। मैले दुर्गा माताको त अस्ति रामनवमीको दिन पनि एउटा मूर्ति लगेर राखिदिएँ नि झापामा। उहाँले सायद सुन्नुभयो होला, उहाँको पवित्र जहाँ दर्शन गर्न जानुहुन्छ राजेन्द्र लिङ्गदेन बिन्दवासिनीमा, मैले लगेर त्यहाँ मूर्ति राखिदिएको छु। भनेपछि उहाँ हिन्दूवादी कि म हिन्दूवादी हुँ त? हो, धर्मनिरपेक्ष भनेको के हो भन्दाखेरि खुल्लम खुल्ला हो। हिन्दू मान, मुसलमान मान, सबै मान। एउटा धर्मले अर्को धर्मलाई अधिकरण नगरोस्, कब्जा नगरोस्। तर हिन्दू कल्चर भनेको हाम्रो मेन कल्चर हो। ठिक छ, यो प्रतिस्पर्धामा नि 3 नम्बर क्षेत्र चाहिँ किन रोजेको तपाईँले? होइन, 3 नम्बर क्षेत्रमा यस्तो भयो। 2048 सालमा जुन द्रोणाचार्य छेत्री एउटा महान नेता हुनुहुन्थ्यो, उहाँ मरिसकेपछि उहाँको क्यान्सर रोगले देहान्त भयो। उहाँ देहान्त भइसकेपछि त्यहाँ एउटा हाइट भएको मान्छे नभएको कारणले गर्दाखेरि हाम्रो 3 नम्बर क्षेत्रमा उम्मेदवार भएनन्। उम्मेदवार नभएपछि हाम्रो 3 नम्बर क्षेत्रका जुन एमाले साथीहरूले जहिले अरूलाई भोट हाल्नु पर्यो। त्यस कारणले गर्दाखेरि यसपालि मलाई मेरो पार्टी अध्यक्षले ल 3 नम्बर क्षेत्रमा जा हेर भनेर भन्नुभयो। त्यहाँ जाँदाखेरि मैले विकराल देखेँ क्या। अहिलेको हाम्रो झापा बिर्ता मोडको 2037-38 साल 40 सालको जस्तो त्यहाँको स्थिति छ कि अविकसित ठाउँ। त्यहाँ गएर अहिले मैले स्वास्थ्य बिमा भयो, 6000 परिवारको स्वास्थ्य बिमा गराएँ। 6000 परिवार भनेको 30,000 जनाले उपचार गर्न पाउँछ निःशुल्क। गरिब जसले 1 रुपियाँको सिटामोल किनेर खान सक्दैन, 1 रुपियाँको सिटामोलको पर्खाइमा उसले जिन्दगी फ्याल्छ, त्यस्तो मान्छेलाई मैले बिमा गर्दै हजारौँ कलमाले अहिले गाड्दैछु। त्यसमा 200 कल गाड्ने काम भइरहेछ हैन। हजारौँ घरलाई छाना हाल्ने भनेर मैले योजना बनाइरहेको छु, जो टिनको छानाबाट वञ्चित छन्।
अहिले आएर चाहिँ नि गाउँमा के छ भन्दाखेरि म केही समय अगाडि गएको थिएँ 2-4 वटा गाउँमा जाँदाखेरि खाना बस्यो सहकारीको फोन आउँछ ब्याङ्कको फोन आउँछ 15 दिनमा किस्ता आउँछ श्रीमान बाहिर छ महिनाको 30,000 20,000 पठाउँछन् किस्ता तिर्दै घर पनि जाने भयो शरीर पनि जाने भयो डिप्रेसनको शिकार भए नेपाली जनता सबै सको लाउन सको सहकारीले सको ब्याङ्कले सको हामीलाई बचाइदिनु पर्यो भनेर सारा भेला भएर आएका थिए मसँग म यसको लागि केही गर्छु कृषि विकास ब्याङ्क हिजो ती गरिब किसानको लागि होइन त्यो कृषि विकास ब्याङ्कले गरिब किसानलाई आज लोन दिएको थियो भने 3% ब्याजमा आज 22% ब्याजमा चाहिँ नि सहकारीबाट 16% घुमाउरो ढङ्गले हेर्ने भने 36 होइन 42% 45% पुग्छ होइन सीमित सामन्तको हातमा देश पुग्यो सीमित सामन्तहरूले एउटा सामन्तको अन्त्य भएको छैन अरू सामन्तहरूले कब्जा गर्न आँटे मुलुक त्यसलाई मुक्त गराउँछु म तपाईहरु नआत्तिनुहोस् हिजो कृष्ण सिटोलाले ल्याएन नि त्यो अवधारणा हिजो राजेन्द्र लिङ्गदेनले ल्याएनन् ल्याउन सकेनन् तर दुर्गा प्रसाद ल्याउँछ किनभने दुर्गा प्रसाद पनि त्यो चपेटाबाट पेलिएर आएको मान्छे हो त्यो अनुभव मलाई थाहा छ त्यो बाटो म हिँडेको छु एउटा लोन लिएर काम गर्दाखेरिको पीडा मलाई थाहा छ नि त व्यवसायी हुनु नाताले सरकारका दुःख सुख सबै मैले भोगेको छु नि कस्ता हुन्छन् भन्ने कुरो त्यसले गर्दाखेरि तपाईहरुलाई मुक्त गराउने काम म गर्छु र मैले अहिले 100 जना परिवारलाई 50,000 देखि मुनिको सहकारीको लोन तिरेर लोन मोचन गरेर सुरुवात गर्दैछु म अब निकट भविष्यमै गर्दैछु यो 10-20 दिनमै गर्दैछु म झापामा मेरो क्षेत्रका मान्छेहरुलाई हैन र मेरो क्षेत्रको लागि मात्रै हैन मैले मुलुकको लागि गर्नुपर्छ आज तपाईलाई एउटा कुरा थाहा छ उ त्यो माथि के पौवा भन्ज्याङमा अस्ति 5 जनाले विष खाए हैन तपाईहरुको मिडियामा पनि आयो होला किन भन्दाखेरि त्यो बैंकको पैसा तिर्न नसकेर कति छोराछोरीसँगै खोलामा बगिरहेछन् कति दर्दनाक घटना नेपालमा अधिकांश आज डिप्रेसनको शिकार हुनु परेको विदेशिनु परेको हैन विदेशिनु परेको अनि डिप्रेसनको शिकार हुनु परेको सुसाइडका घटनाहरू तपाई खोज्दै जानुहोस् अन्तिममा गएर बैंक र वित्तीय संस्था र सहकारी लघु वित्तको कारणले छ लघु कारणले छ सहकारी बैंक वित्तीय संस्था यसमा त यो सहकारी चलाउने सबैभन्दा धेरै त एमालेका एमाले छन् त नबुझेर हो सहकारी भनेको यस्तो हुँदैन ठुला सहकारी भारतमा सहकारी छैन नि एमालेका सहकारी छन् देशमा धेरै हो अब यसमा त मैले भनिसके त मैले अस्ति मेरो अध्यक्ष पार्टी अध्यक्षलाई भनिसके सहकारी भनेको यस्तो हुँदैन माइक्रो फाइनान्स पैसा लगाउने सहकारी हैन सहकारी भनेको ठुलठुलो खेतीहरु एक बिघा जग्गालाई भेला गरेर सहकारीको रूपमा हामीले ठुलो खेती किसानी गर्नुपर्छ त्यो सहकारी हो हैन यस्तो खालको सहकारी हुँदैन त्यसले गर्दाखेरि यी जनताहरुलाई कसरी मुक्ति गर्ने भन्नेमा म पुगेको छु मेरो एजेन्डा त्यो मेरो फर्स्ट एजेन्डा भनेको नेपालमा भएका बैंक तथा वित्तीय संस्था सीमित सामन्तहरुको तपाईलाई म अर्को कुरा आज जानकारी गराउँछु नेपालमा भएका 28 वटा बैंकको पैसा छ नि जम्मा 50-55 जना व्यापारीले चलाएका छन् 76% पैसा कुल पुँजी 76% पैसा चाहिँ नेपाल 55-56 जनाले चलाएका छन् यो बैंकबाट अर्को यिनै बैंक र केही समुदाय छ मारवाडी समुदायहरु यिनीहरुले पैसा सबै बाहिर लगेको कारणले कसैले सिंगापुर लाने कसैले कहाँ लाने कसैले कहाँ लगेको कारणले गर्दाखेरि तपाईको आज यो देशको स्थिति यो आको यो भयावह स्थिति हुँदैछ यो वर्षमान यो जनार्दन शर्माले भने जस्तो राष्ट्र बैंकको गभर्नर यो फ्याके जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो होल्याप्ल्याप गरेर बोले जस्तो हैन यो त्यति सजिलो छैन दर्दनाक स्थिति छ अब देशको डरलाग्दो स्थिति आइसक्यो अब सीमित सामन्तको हातमा टेन्टेटिभ 200 जना सामन्तीको हातमा हिजो गाउँमा सेतो घोडामा चढ्ने सिंगटी घरमा बस्ने साउ माझन हो त्यतिखेर पनि पहाडमा लाउने चलन थियो नि ब्याजमा पैसा धाने ब्याजमा 3 रुपैयाँ ब्याजमा लाउने अनि घोडा चढेर आउने अनि पैसा तिर्न नसकेपछि छोरी बुहारी पनि तान्ने गाई भैँसी राम्रा चान्ने बाख्रा बोका घोडा तानेर लान्थ्यो नि हो घर कब्जा गर्ने त्यस्तो साउ माझन हिजो पहाडको साउ माझन आज सहकारीमा परिणत भयो आज गाउँमा सहकारीमा परिणत भयो बैंकमा शहरमा बैंकमा परिणत भयो अनि एउटा सीओ महिनाको 25 लाख तलब खाने अनि 5 स्टार होटलमा बसेर 1600 को कफी खाने कुरो बुझ्नु अनि जसले यहाँ ब्याज बुझाउँछ नि त्यसले पानी खान पाउँदैन बिचारा हातमा टोपी लिएर बैंकको ब्याज बुझाउन कुदेया छ गरिबको स्थिति त्यस्तो छ गरिबको स्थिति त्यस्तो छ
आज गरिबको विषयमा को बोल्यो दुर्गा प्रसाईदेखि बाहेक? म पनि ब्याङ्कको लोन लिएको छु, मलाई थाहा छ। त्यता पनि नजाउँ, ऋणधन सबैको हुन्छ व्यवसाय कुरा। तर मैले यो कुरा गर्दै गर्दा अब मलाई ब्याङ्कले के भन्छ थाहा छ? मलाई चिठी काट्ला सायद 35 दिनभित्रमा चुक्ता गर्न आउनु भनेर मलाई भन्न सक्छन्। किनभने म त बोलेँ नि त। 6% भन्दा आज नेपालको स्थितिमा कसले ब्याजको पैसा तिर्न सक्छ? कृषकले 3% भन्दा कसले ब्याजको पैसा तिर्न सक्छ? अनि यिनीहरूको ट्रेनिङ बिजनेस सबै क्याडबरी ल्याउने, रक्सी ल्याउने, छिटो छिटो धनी हुनुपर्ने यिनीहरूलाई। गरिब देशका धनी छिटो छिटो धनी हुनुपर्ने 200 जना धनी भए अहिले। अब के ब्याङ्कहरूले नि भएका श्री सम्पत्ति सबैको 80% ब्याङ्क नेपालको सम्पत्ति छ नि, 80% जग्गा जमिन घर ब्याङ्कका नाममा छन्, के सबै लिलाम गरेर लान्छन् अरे? यो कसो गर्दा सुध्रिन्छ दुर्गाजी? तपाईँको सोच के छ? यो कसो गर्दा यो सही ठाउँमा आउँछ भन्ने? यो सही ठाउँमा दुर्गा प्रसाई जस्तो मान्छे अर्थमन्त्री भएर आउनुपर्छ। अर्थमन्त्री जनार्दनले भएन, हुँदैन। कस्तो खालको कुरो हुन्छ? रुकुम रोल्पामा जन्मेको मान्छे, एउटा चाहिँ मास्टर गर्दै गरेको मान्छेले आएर हुन्छ सुरुदेखि व्यापार व्यवसाय गरेर पीडा भोग्नु पर्यो नि त। बिहा कि के भन्छ नि, बच्चा पाएको गाईलाई थाहा हुन्छ क्या, बच्चा पाएको आमालाई थाहा हुन्छ पीडा क्या, थाहा र आमालाई हुन्छ एकछिन नि। ऊ त गोविन्द केसी, नारायण काजी श्रेष्ठ, गिरिराज मणिलाई बच्चाको माया छ, उनीहरूले जन्मै दिएका छैन। जसलाई बच्चाले जन्माएको छ नि, हाम्रो यी छोराछोरीको माया छ नि, हामीले कसरी पीडा गरेर हुर्काएको छ। मलाई भन्दा मेरो श्रीमतीलाई थाहा छ नि बढी। एउटा आमा भनेको कुरो के हो, बच्चा भनेको कुरो के हुन्छ भनेर यिनीहरूलाई केही त थाहा छैन। यो अर्थमन्त्रीले कहाँ चुके? अर्थमन्त्री र काङ्ग्रेसको पालामा जहिले त हुन्छ नि, 46 सालदेखि 60 सालसम्म जम्मै देशका उद्योग धन्दा कल कारखाना बेचेर सबै युरोप साउदी कतार जाने बनायो युवा जतिलाई। आज तपाईँको चाहिँ आएर अहिले सरकार चलाएको 1 वर्षमा देश स्टार्ट पल्टायो। अर्को कुरा म भन्दैछु तपाईँलाई, यो देशमा भूकम्प जाँदा ब्याङ्क धनी हुने 3 वर्ष होइन कोभिडले सतायो होइन, देश 1 वर्ष त पुरै बन्द भयो नि। देश स्टार्ट पल्टिँदाखेरि ब्याङ्कहरू चाहिँ 5-5 अरब 6-6 अरब कमाउने। अब यो असार मसान्तमा आइहाल्छ, हेर्दै जानु होला। 5 अरब कमायो फलानु नेभिल ब्याङ्कले, अनि नेभिल ब्याङ्कको 5 अरब भनेपछि 51% कसको? विनोद चौधरीको। कहाँ जान्छ? सिङ्गापुर जान्छ त्यो नाफा डलर साटिएर। विनोद चौधरीका सारा 10 करोड अमेरिकी डलर नाफामा विनोद चौधरी नाफामा 10 करोड भनेको नेपालमा ट्याक्स चाहिँ कति बुझाएको छ भन्दाखेरि, नेपालमा ट्याक्स बुझाउने भनेको सिद्धार्थ शमशेरको नाम आउँछ, विनोद चौधरीको कहिले आउँदैन त। भनेपछि कहाँ रहेछ कुरो? दुर्गाजी यो एउटा विषय तपाईँले मार्मिक ढङ्गले राख्नुभयो, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। तपाईँ एउटा व्यवसायी, तर व्यवसायीमाथि नै खनिनु भयो भन्ने तपाईँमाथि आरोप पनि छ क्या। चौधरी गोल्छा सोल्छा भन्नुहुन्छ, यिनीहरूमाथि खनिनु भयो। एउटा व्यवसायी अरू व्यवसायीमाथि खनिनु यो कस्तो खालको? होइन, म सत्यमाथि खनिएको, मैले गरिब जनताको हेरेको। म शेखर गोल्छाकै कुरा गर्छु। शेखर गोल्छाले आफ्नो छोराको बिहा दुबईमा लगेर गर्नुभयो, के नेपालमा गर्दा हुँदैन थियो? उहाँ नेपाली हो भने नि, उहाँको बुवा छ नि, उहाँको हजुरबुवा रामलाल गोल्छालाई हाम्रो बुवाहरूले धान दिनुहुन्थ्यो झापाबाट। कुरो बुझ्नुभयो कि? हिस्ट्री हेर्ने भने आजभन्दा 50-60 वर्ष अगाडिको कुरो, 40-50 वर्ष अगाडिको कुरो। आज दुबईमा यहाँबाट डलर साटेर कि त हुन्डीबाट पैसा पठाउनु भयो, किन दुबईमा बिहा गर्न जानलाई। यो कुरा पनि मैले खोलिदिएको, ओपेन खोलिदिएको। जे पाए त्यही गर्ने। इन्डियामा हेर्नुहोस्, एसियाकै धनी मुकेश अम्बानी छन् होइन, आफ्नो छोरीको बिहा राजस्थानमा गराए होइन? हो गराए होइन? राष्ट्रियता भनेको त्यो। अनि यिनीहरूले राष्ट्रियताको कुरा गर्न लाज शरम छैन यिनीलाई? अनि यिनै माथि हुने जहिले। अनि दुबईमा आफ्नो छोराको बिहा गर्दाखेरि कमसेकम 50 करोड त खर्च भयो। कहाँबाट गयो त पैसा? हुन्डीबाट गयो। अनि पैसा सकिँदैन त नेपालमा। अनि उहाँले यहाँ आएर नेपालमा पार्टी दिनुभयो। हाम्रा नेता लुरु शेखर गोल्छाको छोराको पार्टी खान गए होइन? व्यवसायको विषयमा किन उत्रियो दुर्गा प्रसाई भन्दाखेरि, जब म जनताको मान्छे हुँ, गरिबको मान्छे हुँ। हेर्नुहोस्, म त क्यान्सर लागेको मान्छे हुँ। जति बाँच्छु नि, म गरिबको सेवक भएर बाँच्छु, दिन दुखीको सेवक भएर बाँच्छु। दुर्गाजी तपाईँको भाव म अझ भन्छु तपाईँलाई, मलाई यिनीहरूलाई लुटेर फाटेको चोली, फाटेको सुरुवाल, आधी खुट्टाका चप्पल, फुटेका खुट्टा, न्याउरो अनुहार, ननुहाको अनुहार, मुख नधोको अनुहार को पैसा लिएर नि 5 स्टार होटलमा बसेर कफी खान सक्दिनँ म। नमस्ते, सक्दिनँ।
दुर्गाजी यो भावना तपाईँको राम्रो छ, तपाईँको देशभक्तिको भावना, आफ्नो देश जनताप्रतिको एउटा सद्भाव तपाईँको जुन छ एउटा मार्मिक छ र सुन्दर पनि छ यो तपाईँको। तर पछिल्लो समय तपाईँ नाम या दुर्नाम जेसुकै भए पनि मान्छेको चर्चा होस् भन्ने एउटा भनाइ छ नेपाली समाजमा। तर तपाईँ यति राम्रो कुरा गर्दा गर्दै, यति राम्रो भावना राख्दा राख्दै पनि तपाईँ धेरै बदनाम पनि हुनुभयो, किन? होइन, बदनाम त यहाँका मिडियाले गराए। यहाँका मिडियाले गराए। मैले मेरो घरमा आउने पाहुनालाई मेरो दक्ष अनुसार मैले खाना खुवाएँ होइन, त्यो डाइनिङ टेबलमा राखेर खाना खुवाउँछन्। एकजना मिडियाकर्मीले के भन्नुभयो, ए दुर्गाजी, सिधा कुरा जनतासँगमा, ए दुर्गाजी तपाईँ चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। के मैले केराका पातमा खुवाउनु पर्ने कि टपेरामा खुवाउनु पर्ने घरमा आएका पाहुनालाई भात भन्नु त? उहाँ सिधा कुरा भन्ने जुन पत्रकार हुनुहुन्छ नि, महान पत्रकार, उहाँले के घरमा आउने पाहुनालाई नि केराका पातमा खुवाउनुहुन्छ अरे कि टपेरामा खुवाउनुहुन्छ अरे? त हिन्दू कल्चर अनुसार घरमा आएका पाहुनालाई मिठो मसिनो सबैले उहाँहरूले राम्रो काम गर्नुभएको छ कि नराम्रो काम गर्नुभएको छ कि उहाँहरूले बुझ्दैन। अनि के भन्नुहुन्छ, कहाँबाट आयो तपाईँसँग यत्रो पैसा भन्नुहुन्छ। त एउटा मारवाडीले लोटा बोकेर आयो है, दुःखको कुरा, एउटा मारवाडी लोटा बोकेर आएर सबै देशै अब आज यो स्थितिमा पुग्यो नि त होइन, सबै पैसा बाहिर लगेर होइन। मारवाडीहरूका कति छन् उद्योग धन्दा कल कारखाना बाहिर। राजेन्द्र खेतानले त यहाँको सबै बेचेर नि अहिले सेयरमा लगानी गरेको छ 18-20 अर्ब रुपियाँ। कुरो बुझ्नुभयो? अब बुझ्दै जानुहुन्छ तपाईँ, एक एक छ हामीसँग रेकर्ड, तपाईँले बुझ्दै जानु होला। आज यो स्थिति, एउटा मारवाडी लोटा बोकेर आउँछ, उसको हिस्टोरी भन्छ, कथा भन्छ, महान मारवाडी भनेर। म नेपालीको छोरो, नेपालमा जन्मेको, म दुःख गरेर भैँसी पालेर घाँस काटेर एउटा कृषकको ठुलो यहाँ छोरो यहाँ आउँदाखेरि नि तपाईँले पैसा कहाँबाट कमाउनु भयो, कहाँबाट ल्याउनु भयो? यो कुनै प्रश्न हो? मैले हतियार बेचबिखन गरेँ कि गरिनँ, चेलीबेटी बेचबिखन गर्छु कि गर्दिनँ, लागु औषध कारोबार गर्छु कि गर्दिनँ, त्यो हेरोस् न। तपाईँलाई म अर्को कुरो भन्छु, 1 रुपियाँको सामान भन्सारमाथिबाट आउँछ, 99 रुपियाँको सामान भन्सार मुनिबाट आउँछ। यिनै मिडियाकर्मी गएर मेची भन्सारमा बसेर करोडौँ रुपियाँ उठाएर ल्याउँछन्, करोडौँ रुपियाँ उठाएर ल्याउँछन्। त्यो कुरा आउँछ। खोज पत्रकारिता यही हो। दुर्गाजी, यो एउटा धेरै पाटो छ, थोरै म तपाईँलाई एक दुईवटा विषय जस्तो भन्नुहोस्। प्रचण्डसँग तपाईँ लामो समय निकट रहनुभयो, तपाईँलाई निकट पुर्याइ पनि दिए माओवादीहरूले, गर्दै तपाईँ आफै पनि त्यो आन्दोलनमा हुनुहुन्थ्यो, पुग्नुभयो। प्रचण्डको सम्पत्तिको बारेमा ठुलो चर्चा छ। प्रचण्डसँग कति सम्पत्ति होला तपाईँका विचारमा? अहिले मलाई यति चाहिँ भन्ने थाहा छैन, तर अब अहिले जुन अर्थमन्त्री आइसकेपछि यी विभिन्न काण्डहरू मचिन थाल्यो नि राष्ट्र ब्याङ्कमा, त्यसले गर्दाखेरि अब शङ्का लाग्न थाल्यो होइन। पैसा होला होइन, कति छ त्यो चाहिँ थाहा छैन, तर छ प्रचण्ड पैसा विभिन्न नाम। यो अस्ति 40 करोड आएको त्यो एकजना त्यो भाइले इन्टरभ्यू दिएर आएछ नि होइन, 40 करोड त्यो भाइको नाममा आउनु त्यो होइन। अब यस्ता आइरहेछन् धेरै पैसा, 10 करोड 20 करोड 40 करोड भरेर ल्याउँदैछन्, किनभने धेरै दिनमाथि आउँदा हल्ला हुन्छ भनेर होइन। मेरो विचारमा धेरै यो कुराले गर्दा धेरै ठुलो फन्डा हुन्छ क्या, र गठबन्धन त्यो पैसा नआइन्जेलसम्म गठबन्धन गर्ने भन्ने प्लान होला उहाँहरूको। तपाईँको जुन चर्चा छ नि, तपाईँ जे भन्नुहुन्छ, तपाईँलाई जब जो व्यक्तिसँग अलिकति वैमनस्यता बढ्छ या तपाईँसँग आग्रह पूर्वाग्रह बढ्छ, फ्याट्टै तपाईँ पैसा खायो मेरो भन्ने आरोप लगाइदिनुहुन्छ। दिएकै हुन्छ त, दिएकै हुन्छ त, जोसँग रिस उठ्यो यसले मेरो पैसा खायो यो ठुला गर्ने भन्नुहुन्छ तपाईँ? होइन होइन, अनि दिएकै हुन्छु गरेकै हुन्छ, लगेकै हुन्छ, लगेकै हुन्छ, दिएकै हुन्छु गरेकै हुन्छ। पत्रकारले पनि धेरैले खाए पैसा भन्नु, मेरो लगेको छ, मसँग रेकर्ड छ। यो गलत आरोप होइन? किन? मसँग प्रुफ छ नि त, म त्यतिकै बोल्दिनँ नि। 10 रुपियाँ लैजास्, 5 लाख लैजास्। कुनै दिन एउटा मिडियासँग मैले यहाँ 2 करोडको डिल गरेको छु। मिडियासँग? त्यो मिडियाकर्मीलाई कुनै दिन आवश्यक पऱ्यो भने दक्षिण काली मन्दिर लिएर जाउँ न, कालोबोको प्रमाण छैन मसँग, मैले टेपिङ गर्दिनँ होइन होइन। एउटा केसमा दक्षिण काली मातामा कालोबोको काटेर पशु न सन्तान भागेर त्यो मान्छेलाई लिएर जाउँला। मैले देखेको छु नेपालको पत्रकारिता,
खोज पत्रकारिता भन्छन्। के आधारमा तपाईँसँग त्यत्रो 2 करोडको कुरा? होइन, कोही मान्छेको डिल गर्दैन, कोही मान्छेको विषयमा धेरै छापिसकेपछि भनिदिनु पर्यो भन्दाखेरि मैले खोज्दै जाँदा भनिदिँदाखेरि हामीले पनि गऱ्यौँ भन्दाखेरि 2 करोड चाहियो मिलाइदिन्छौँ भन्छन् पत्रकार। 2 करोड भएपछि अब हामीले पनि मिहिनेत गऱ्यौँ, यस्तो रहेछ उस्तो रहेछ, हामी पनि बाँच्नु पर्यो। अब कान्तिपुरलाई मात्रै पत्रिका माने, कान्तिपुरले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको कुरो गरे उहाँहरूले। अनि 2 करोडको चाहिँ डिमान्ड आयो भनेपछि मैले के भने यो 2 करोड तिर्नुभन्दा जति लेख्नु त लेखिसकेँ। बिग्रेको मान्छे भत्केको घरलाई के को डर लेख्न दिनु न। मलाई लेख्दा कति लेखुन् न मलाई। जस्तो मैले केही पत्रकारहरूको भनेको छु नि, खोजुन् न भन्नु, उसकै मुख दुख्छ। जो मान्छेले नैतिकता सिकाउँछ नि आफू नैतिकतामा बस्नुपर्छ। दुर्गाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै समग्रमा राजनीतिमा यसरी हाम फाल्नुभयो एउटा व्यवसायी। अब यो राजनीतिक यात्रा तपाईँले आफूलाई भोलि प्रतिस्पर्धीको रूपमा पनि उभ्याइसक्नुभयो। झापा 3बाट मै हुँ प्रतिस्पर्धामा भन्नुभयो। पार्टीले यो निर्णय गरिसकेको अवस्था हो? होइन, पार्टीले त निर्णय लगभग अब 3 नम्बर क्षेत्रमा हिजो त्यही स्थितिबाट सबै छोडेको नि त। मैले गएर अब 3 नम्बर क्षेत्र बनाएर काम गर्छु भनेर भन्दाखेरि त मैले त्यो पाउने नै भएँ, एउटा कुरो। अर्को कुरो, पार्टीले पनि मलाई त्यहाँ अब हेर भनेर भनेकै हो अध्यक्षले, 2टा कुरो भयो। अर्को कुरो म भन्दैछु त, नेपालमा सबैभन्दा कमजोर ठाउँ एमालेको कहाँ छ, त्यहाँ चाहिँ मलाई मेरो एजेन्डासहित पठाइदिनु न 6 महिना अगाडि भनेर भनेको। मेरो एजेन्डासहित 6 महिनाको समय चाहिँ चाहियो। 6 महिनाको समय चाहियो। म त्यहाँका हरेक गरिबका आँखाको आँसु पुस्छु गरेर क्या फुटेका घाउमा मलम लाउँछु। म उहाँहरूसँग बसेर खान्छु। के रहेछ दुर्गा प्रसाद त्यहाँ चिराइदिन्छु। दुर्गा प्रसाद अपराधी होइन। अब समयले चिनाउँदै लान्छ। जाँदै के भन्न चाहनुहुन्छ? होइन, जाँदै अब सबैजनालाई म के भन्छु भने अहिले आर्थिक सङ्कट परेको छ सबैलाई। श्रीलङ्काभन्दा नराम्रो स्थिति आउँदैछ र उहिले बाबुबाजेहरूले के भन्थ्यो भने हुलमालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्थे। अहिलेको स्थिति, उहिले बाबुबाजेहरूले भनेको कुराको स्थिति आएको छ। सबैजना होसियार हुनुहोस् है। 16% 18% ब्याजमा कसैले पैसा तिर्न सक्दैन। सबैजना ब्याङ्क चलाउने मान्छेहरूले पनि सुध्रिनु पर्यो, इन्सुरेन्स चलाउने मान्छेले पनि सुध्रिनु पर्यो होइन। ती गरिब जनता बचाउने काममा आजैदेखि लाग्नुहोस्। र यो के भनेदेखि 78 साल आज छोडेर जाँदै गर्दा 79 सालले भोलि 1 गते तपाईँहरू देशवासीलाई, सम्पूर्ण देशमा रहेका र विदेशमा रहनु हुने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई र जतिजना सहकारीको ऋण ब्याङ्कको तिर्न नसकेर सुँगुरको पाठो बाख्राको पाठो किन्नलाई सहकारी ब्याङ्कबाट लोन लिएर तिर्न नसकेर जो बाहिर जानुभएको छ उहाँहरूलाई नेपालमै फर्किन म आह्वान गर्छु। र तपाईँहरूको साथमा दुर्गा प्रसाद छ। यही देशमा गरौँ, यही देशमा उब्जनी गरौँ। अब हामी बाहिर नजाउँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते।